भ्रष्टाचारमा ओदान भन्ने गरेको छु मैले। त्रिखुट्टे हुन्छ नि, 3टा खुट्टा मिलेर भ्रष्टाचार हुन्छ। एउटा राजनैतिक नेतृत्व, अर्को कर्मचारी, अर्को चाहिँ भ्रष्टाचारमा संलग्न हुने अर्को पक्ष छ त्यो व्यवसाय। तमा चाहिँ 62-63 को आन्दोलनपछि चाहिँ अलिकति चाहिँ त्यो अब अनुशासनका खास गरी कर्मचारी वृत्तहरूमा कतिपय अवस्थामा सङ्गठित ढङ्गले अनुशासन उल्लङ्घन गर्ने परिपाटीहरू चाहिँ बढ्या छ। यो एकदमै चिन्ता लाग्दो अवस्था हो। राजनैतिक दल र आस्थाका आधारमा निजामतीभित्रको ट्रेड युनियन हुनु चाहिँ नेपालको लागि सबैभन्दा दुर्भाग्यपूर्ण रह्यो। सार्थक छलफलको नयाँ संस्कार टफ टक with Dilbhushan Pathak. आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आज हामी नेपालको प्रशासन क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ र आजको टफ टकमा हामीसँग सरकारका मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्छ। नेपालको निजामती सेवा कति पेशागत र व्यावसायिक छ? सेवाग्राही कुनै सरकारी कार्यालयमा जाँदा कति सहजै सेवा पाउँछन् कि कुनै कामका लागि आज सरकारी कार्यालय जानु छ भन्नासाथ तनाव सुरु हुन्छ? जनता स्वयंले तिरेका करका भरमा चल्ने निजामती सेवाप्रति जनता कति सन्तुष्ट छन्? नेपालको निजामती सेवामा कुन हदसम्मको राजनीतिक खिचातानी चल्छ? सरकारी कर्मचारी कति भ्रष्ट छन्? यी र यस्तै विषयमा हामी खरो बहस गर्नेछौँ आजको टफ टकमा। 8 महिना अगाडि प्रधानमन्त्री बाबुराम भट्टराईको जोडमा मुख्य सचिव हुनुभएका आजका अतिथि मुख्य सचिव लीलामणि पौडेललाई मेहनती, कडा मिजाजका र अडान राख्न सक्ने सरकारी अधिकारीका रूपमा चिनिन्छ। गुल्मीमा जन्मनुभएका पौडेल 25 वर्ष अघि शाखा अधिकृतको रूपमा सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सूचना तथा सञ्चार, गृह र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवको जिम्मेवारी सम्हाल्दै उहाँ गत साउन 22 गते निजामती प्रशासनको माथिल्लो तह मुख्य सचिव हुनुभएको हो। मुख्य सचिव बन्ने लाइनमा रहेका 13 सचिवलाई छाड्दै सरकारले उहाँलाई मुख्य सचिवमा बढुवा गरेको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गर्नुभएको छ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि सरकारका मुख्य सचिव लीलामणि पौडेललाई। करिब 8 महिना बितेछ तपाईँ मुख्य सचिव हुनुभएको। के गर्न भ्याउनु भयो यो समयमा? प्रशासनमा सुधार गर्छु भनेर भन्नुभएको थियो। अब समग्रमा भन्दाखेरि चाहिँ यो अवधिको मैले एकदम मोटामोटी रूपमा भन्नुपर्दाखेरि प्रशासन प्रणालीलाई अलिकति चाहिँ नतिजा उन्मुख बनाउने कामहरू चाहिँ देखिने गरी महसुस गर्ने गरी चाहिँ हामी सुरु गरेका छौँ। ठ्याक्कै कुरा भन्दाखेरि अहिले राष्ट्रिय गौरवका आयोजनाहरू अधिकांश आयोजनाहरूमा मन्त्रालयका सचिव र आयोजना प्रमुखका बीचमा कार्य सम्पादन सम्झौता करार भएर कामहरू सुरु भएको छ। त्यसले चाहिँ आयोजना प्रमुखहरूलाई दायित्व सिर्जना गर्छ अनि अब सचिवहरूलाई पनि अनुगमन गर्न सहज बनाउँछ र कामको मापन गर्नलाई चाहिँ हामीले सजिलैसँग सक्ने अवस्था रहन्छ। एउटा त्यो। दोस्रो चाहिँ यही तहको हामी कार्य सम्पादन करार मन्त्री र सचिवको बीचमा गराउने गरी तयारी पनि गर्दैथ्यौँ। दुर्भाग्यवश यो पटक हामीले बजेटै ल्याउन सकेनौँ। बजेट ल्याउन नसकेपछि त्यो कामलाई पनि हामी अगाडि बढाउन सकिएन। खास गरी चाहिँ सुधारका प्रोग्राम कार्यक्रमहरू हामीले ल्याउने, मैले ल्याउने भन्दा पनि सरकारले ल्याउने हो। हामी सरकारलाई सघाउने हो, सरकारलाई सल्लाह र सुझाव दिने हो। यो बाटोमा हामीले दिएको सुझावहरू र कार्यान्वयन गरेको प्रणालीले चाहिँ अलिकति थोरै केही नतिजाहरू देखाउँदैछ। मन्त्रालयहरूको कार्य सम्पादन मापनका सूचकहरू बनाएर मन्त्रालयहरूलाई पठाएको अवस्था छ।
राष्ट्रिय गौरवका आयोजनाहरूको अहिले अनलाइन मोनिटरिङ भन्छ। म मेरो टेबलमा बसेर कुन मन्त्रालयको खास गरी राष्ट्रिय गौरवका आयोजनाहरूको मात्रै, सबै त गर्न सकिँदैन, तिनीहरूको अहिले म प्रधानमन्त्री र योजनाको उपाध्यक्षले मोनिटर गर्न सक्ने अवस्था भइरहेछ भनेको मतलब त्यो चाहिँ नतिजामुखी प्रशासनतर्फ जाँदै गरेको। अनि तल्लो तहमा बस्ने खास गरी सेवाग्राहीहरू हुन्छन्, ती सेवाग्राहीहरूले मालपोत भयो, नापी भयो, अनि यो नगरपालिका भयो, कम्पनी रजिस्ट्रारको कार्यालय भयो, धेरै जस्तो जनताहरूको दैनिक सम्पर्क चासो हुने कार्यालयहरूमा त्यहाँ चाहिँ बाह्य व्यक्तिहरूले पुर्याउने सेवा बिचौलिया बनेर अनि ग्राहकलाई र ठगिरहेको र त्यसमा कर्मचारीको मेलेमतो भएको भन्ने कुराहरू सार्वजनिक सरोकारको विषय भयो, चासोहरू आइरहेको कुरालाई सम्बोधन गर्नका लागि हामी चाहिँ त्यसलाई अलिकति प्रणाली र पारदर्शी बनाउनको लागि त्यो चाहिँ लेखनदासहरूलाई त्यो किसिमको प्रणालीभित्र लैजाने अधिकार चाहिँ अदालतलाई भएको हुनाले अदालतलाई हामी अहिले अनुरोध गरेर पठाइरहेको अवस्था छ। हामी त्यसको पनि निरन्तर हामी त्यसलाई चाहिँ हामी फलोअप गरिरहेको अवस्था छ। र अलिकति चाहिँ अब यो समग्रमा चाहिँ कर्मचारी प्रशासनभित्र भएका विकृति विसङ्गतिहरू अपारदर्शिताका कारणबाट आउन सक्ने आउने चाहिँ देखिने चाहिँ विसङ्गति विकृतिका कुराहरू, भ्रष्टाचार जन्य क्रियाकलापहरूमा चाहिँ भइरहेका कुराहरूमाथिको सोझो अब माथिल्लो निकायबाट प्रत्यक्ष कुराकानी सुन्ने अनि त्यो सुनेका कुराहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ हामीले केही प्रगति गरेका छौँ। र अर्को चाहिँ अलिकति अब हाम्रो बजारमाथि हस्तक्षेप गर्ने हिसाबले, बजारमाथि हस्तक्षेप पनि होइन, बजारमा भएका गैर व्यावसायिक क्रियाकलापहरू छन्, ती क्रियाकलापहरूलाई अलिकति बढी अनुगमनको माध्यमबाट थोरै केही हस्तक्षेप गर्न खोजे जस्तो चाहिँ हामीले गरेको। तर अलि धेरै चाहिँ हामीले जुन लेभलले जनताले अपेक्षा गरेका छन् त्यहाँ पुग्न नसकेको अवस्था छ। मैले अर्को चाहिँ एउटा कुरा भन्नै पर्ने कुरा के छ भने तत्काल त्यो चाहिँ म मुख्य सचिव भएर आउँदा बित्तिकै हाम्रो पहिलो सचिव बैठकबाट हामीले चाहिँ केही सुधारका कामहरू सुरु गर्ने भनेर 10-11वटा एरियाहरू आइडेन्टिफाई गरेका थियौँ। ती छनौट गएका एरियाजहरूमध्ये एउटा चाहिँ यो राजमार्गमा हुने दुर्घटनालाई अलिकति न्यूनीकरण गर्यो भने धेरै मान्छेको ज्यान जोखिममा जान्छ। पाठकजी, तपाईँलाई र धेरै दर्शकहरूलाई जानकारी नभएको पनि हुनसक्छ, नेपालमा अहिले सबैभन्दा ठुलो मान्छेको ज्यान लिने क्रियाकलाप बनेको अनि दुर्घटनाहरू हुने गरेको छ। म सम्झिन्छु तपाईँ एकचोटि दसैँमा सार्वजनिक यातायात चढेर घर जाँदाखेरि हाइवेको जुन दुरावस्था बारे टिप्पणी गर्नुभएको थियो। त्यसकारण हामीले दसैँमा यस्तो एकदम चाहिँ हामीले हाम्रो दसैँ तिहार छठको बेलामा यातायातमाथि हाम्रो धेरै एकदम निगरानी राख्यौँ र धेरै चाहिँ हामीले हाम्रो सेवालाई चाहिँ अलिक बढी प्रभावकारी बनाउनलाई हाम्रो पुरा संयन्त्रलाई परिचालन गऱ्यौँ। यो पटक गएका दसैँहरूभन्दा सवारी साधनहरूको आवागमन सङ्ख्याको हिसाबले, यात्रुहरूको ओहोरदोहोरको हिसाबले कैयौँ गुणा धेरै बढी प्रतिशतमा बढी भयो, तर दुर्घटना र मान्छेको ज्यान जाने क्रम चाहिँ कम भयो। त्यो चाहिँ एकदम देखिने गरी आएको यस्तै कुराहरू छन्। अब केही चाहिँ प्रणालीगत सुधारको कुराहरू सुरु गरेका छौँ हामीले। अब नतिजा आउने कुराहरू चाहिँ अलिकति लामो समय लाग्छ। एक्ज्याक्टली मैले भन्न खोजेको थिएँ 8 महिना अगाडि अथवा यो 8 महिनामा एउटा सामान्य सेवाग्राही अरू कुनै ठाउँमा जानु पर्यो भने त्यति चिन्तित नहोला, तर मेरो आज एउटा कुनै सरकारी काम छ र सरकारी कार्यालय जानु पर्यो भने त्यो मान्छेको सिरै गिर्छ, ऊ साह्रै खिन्न हुन्छ मेरो काम होला नहोला भनेर। तर अर्को कुनै निजी संस्था अथवा निजी ठाउँमा काम गर्न गयो भने उसँग बरु उत्साह हुनसक्छ। के कारण हो यो? यसमा केही सुधार गर्ने प्रयास भएको छ? यसमा त्यही हो, हाम्रो सुधार चाहिँ हामीले खोजेको चाहिँ प्रणालीमा सुधार गरेर सेवाग्राहीलाई सेवा नदिँदाखेरि कर्मचारीलाई हुन सक्ने नोक्सानी र जोखिम बढाइदिने, अनि सेवाग्राहीलाई सरल ढङ्गले र छिटो छरितो सेवा सम्पादन गर्दाखेरि हुने फाइदा चाहिँ पनि बढाइदिने, त्यो प्रणाली लगेर सम्पूर्ण सेवा प्रवाह प्रणालीमा सुधार गर्ने हो। त्यो चाहिँ अहिले हामी 5वटा विभागहरू छानेर जहाँ अलिक बढी जोखिममा छन् हाम्रा सेवाग्राहीहरू छानेर क्षतिपूर्तिसहितको नागरिक बडापत्र लागू गरेका छौँ अहिले हामीले। अब तर दुर्भाग्य चाहिँ के भएको छ भने अहिलेसम्म एकजना पनि क्षतिपूर्ति दाबी गर्न आइरहेको अवस्था छ। त्यो भनेको के, तपाईँको कुनै सरकारी कार्यालयमा एउटा सेवाग्राही सेवा लिन गयो, जाँदाखेरि सेवा दिनुपर्ने कर्मचारीले लापरवाही गरेर अथवा उसको आफ्नो चाहिँ स्वार्थवश अथवा कुनै गलत उद्देश्यले मनसायले सेवाग्राहीलाई सेवा दिएन, त्यो नदिए बापत चाहिँ सेवाग्राहीलाई नोक्सानी भयो भने उसले चाहिँ क्षतिपूर्ति दाबी गर्न पाउँछ। अहिले 5वटा विभागहरू हामीले छानेका छौँ।
त्यो चाहिँ सबभन्दा धेरै पब्लिकहरू। तर एउटा सेवा नपाइरहेको मान्छेले फेरि क्षतिपूर्तिको प्रक्रिया पनि सजिलो छ, त्यो क्षतिपूर्तिको प्रक्रिया चाहिँ त्यहाँ अब त्यसलाई सरलीकरण गर्ने कुरा त सुरु हामीले अब त्यो दोस्रो तहमा आउने कुरा हो। पहिलो तहमा चाहिँ हामी उपभोक्ताहरूलाई आफ्नो अधिकारको खोजीका लागि लड्न पनि उत्प्रेरित गर्ने। भनिदिनुहोस् मेरो दर्शक श्रोतालाई ऊ कहाँ जानुपर्छ? मालपोतमा गएँ, मेरो काम भयो, अथवा यातायातमा गएँ, काम भएन। मालपोतमा गएर काम भएन भने तत्कालै मालपोतको जुन चाहिँ टेबलमा बस्ने मान्छेले काम गरेन, फलानु मान्छेले मेरो काम चाहिँ सही ढङ्गले सम्पादन नगरिदिएको कारणले मलाई यो नोक्सानी भयो, त्यसकारण क्षतिपूर्ति पाऊँ भनेर कार्यालय प्रमुखसँग उसले चाहिँ लिखित उजुरी दिनुपर्ने हुन्छ। हामीले त्यहाँ त्यो मालपोत कार्यालय छ, त्यसपछि गएर वैदेशिक रोजगार विभाग छ, नापी विभाग भनेका छौँ हामीले। अहिले हामीले छनौट यातायात व्यवस्था कार्यालय छ, अनि अर्को चाहिँ यो इमिग्रेसन, यो चाहिँ अध्यागमन विभाग। यो 5वटा विभागमा हामीले अहिले चाहिँ पहिलो चरणमा क्षतिपूर्तिसहितको नागरिक बडापत्रको प्रणाली लागू गरेको। तर यो अवधिमा चाहिँ क्षतिपूर्ति दाबी गर्न कोही पनि आएको छैन। आउनुपर्छ भन्छु मैले। यो सुरुवात हो, आएपछि कहाँनिर अप्ठ्यारो रहेछ, कहाँनिर उपभोक्तालाई समस्या पर्यो भन्ने कुरा पनि हामी चाहिँ फेरि छलफल गरेर त्यो कुरा त्यसको आधारमा चाहिँ हामी फेरि सुधारमा जान्छौँ। यो चाहिँ वास्तवमा सर्भिस सेवा प्रवाहप्रतिको हाम्रो प्रतिबद्धता, यो हाम्रो चाहिँ जनताप्रतिको हाम्रो उत्तरदायित्वको हाम्रो चाहिँ अभिव्यक्ति पनि हो यो। तर यसरी तपाईँले जुन सहजताका साथ भनिरहनु भएको छ नि, हामीले सुधारका यदि पहलहरू गरिरहेका छौँ भन्दाखेरि तपाईँ निवर्तमान प्रधानमन्त्री भट्टराईको नजिक राम्रो सम्बन्ध भएको कारणले अथवा उहाँले तपाईँलाई बढी विश्वास गरेको कारणले तपाईँलाई मुख्य सचिव बनाइयो भन्ने एउटा भनाइ छ। तर पछिल्लो पटक चाहिँ तपाईँको उहाँसँग त्यति राम्रो सम्बन्ध भएन भन्ने केही टिप्पणीहरू आए, केही निर्णयहरू तपाईँले उल्टाउनु भयो अरे। त्यस्तो खालको दबाबहरू अथवा असहयोगहरू पनि हुन्छ काम गर्दाखेरि? एउटा कुरा त प्रधानमन्त्रीले मन पराउनु भयो, त्यसकारण तपाईँ चाहिँ मुख्य सचिव बन्नुभयो भन्ने किसिमको मान्छेको धारणा हो। त्यसमा चाहिँ म थोरै अफकोर्स उहाँ चाहिँ मन नपराएको भए चाहिँ सम्भवतः छनौटमा नपर्न पनि सकिन्थ्यो, किनभने भइरहेका सचिवहरू मध्येबाट एकजना छनौट गर्दाखेरि पर्नुपर्ने थियो। तर अब त्यस्तो व्यक्तिगत उहाँको चाहिँ आकाङ्क्षा, अङ्ग्रेजीमा हुन्छ नि लाइक डिसलाइक, चाहना हुनु र नहुनुको आधारमा म चाहिँ सचिवको छनौटमा परेको हो र त्यसकारण म चाहिँ व्यक्तिगत हिसाबले उहाँप्रति अनुग्रहित भएर कामहरू गर्नुपर्छ भन्ने चाहिँ सर्वसाधारणको बुझाइ हो भने चाहिँ त्यो अलिकति अपूर्ण हो भन्छु मैले। त्यो घटना चाहिँ के थियो त्यस्तो केही? उहाँले चाहिँ नियुक्ति गर्ने क्रममा सचिवहरूमध्ये अब कामहरूको मूल्याङ्कन गरेर सिनियर मोस्ट ब्याचेसकोबाट एकजना मान्छे छनौट गर्ने नेपाल सरकारको एउटा चाहिँ प्रेरोगेटिभ भनौँ अधिकार थियो। त्यो भित्र बसेर छनौट भयो। त्यो छनौट के आधारमा कसरी भयो भनेर सोध्ने कुरा त मलाई भन्दा उहाँलाई, तर त्यसपछि उहाँसँग त्यो सम्बन्ध बिग्रियो भन्ने कुराहरू बिल्कुलै त्यो चाहिँ सत्य पनि होइन। मलाई लाग्छ उहाँ जाँदाको दिनसम्म हामी चाहिँ सरकारको एउटा इमान्दार कर्मचारीको नाताले मैले निरन्तर चाहिँ मैले मेरो आफ्नो कर्तव्य पालनामा म जुन दिन मुख्य सचिव भएँ र जुन दिन उहाँ चाहिँ सेवानिवृत्त हुनुभयो त्यो दिनसम्म मैले मेरो आफ्नो कर्तव्य पालनामा कुनै पनि कसर चाहिँ बाँकी राख्ने मलाई लाग्दैन। मेरो प्रश्न त्यहाँ होइन, हस्तक्षेपहरू कति हुन्छ? तपाईँ त धेरै मन्त्रालयमा सचिव हुनुभयो, मुख्य सचिव हुँदा पुग्दासम्म कति निर्णयहरू गर्नलाई अहिले तपाईँले भनिरहनु भएका जति पनि प्रयासहरू छन् ती कार्यान्वयन गर्नलाई कति सहज असहज यस्तो छ। त्यो अब त्यसलाई चाहिँ अब भाषागत शब्दगत हिसाबले कसरी भन्ने त्यसलाई के हुन्छ भने राजनीतिज्ञहरू चाहिँ उनीहरूका जनताका एकदमै धेरै उर्लँदा चाहना अपेक्षाहरू हुन्छन्, अनि त्यो अपेक्षा पुरा गर्ने चाहिँ प्रणाली हुन्छ। त्यो प्रणाली अब एउटा विधिसम्मत पनि हुनुपर्छ, अनि त्यसले चाहिँ त्यो प्रणालीको बाटोबाट जाँदाखेरि जटिलता पनि हुन्छ। कहिलेकाहीँ तपाईँले भनेकै ठाउँमा चाहिँ त्यसको नतिजा गन्तव्य नपुग्न पनि सक्छ, चाहेको ठाउँमा। त्यो अवधानमा चाहिँ राजनीतिक नेतृत्वले चाहन्छ के भन्दाखेरि छिटोभन्दा छिटो उसले भने बमोजिम गरी उसले भनेकै ठाउँमा चाहिँ नतिजा पुग्ने गरी चाहिँ कर्मचारी संयन्त्रले काम गरिदियोस् भन्ने चाहन्छ। अनि कर्मचारी संयन्त्र चाहिँ के चाहन्छ? इमान्दार हो भने सबैतिर भन्न सकिँदैन। एउटा इमान्दार कर्मचारी संयन्त्र हो भने उसले चाहेको कुरा चाहिँ कतिको अब त्यो चाहिँ कानुनी वैधानिक हिसाबले लेजिटिमेट छ कि छैन भनेर पनि उसले चाहिँ सल्लाह दिनुपर्ने हुन्छ। लेजिटिमेट छ भने प्रणाली के हो भन्ने कुरा पनि भन्नुपर्ने हुन्छ। प्रणालीलाई कसरी सरल र सहज बनाएर उद्देश्य हासिल गर्ने भन्ने कुरा पनि भनिदिनुपर्छ। भन्ने मात्रै होइन,
त्यो संयन्त्रलाई परिचालन गरेर त्यो उद्देश्य हासिल गर्नमा सघाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो उहाँहरूको त्यो राजनीतिज्ञहरूको चाहना अपेक्षा र तपाईँको प्रणाली र तपाईँको विधिका बिचमा चाहिँ विभेद भयो भने चाहिँ इमान्दार प्रशासकको काम चाहिँ नो भन्न सक्नुपर्छ, हुँदैन भन्न सक्नुपर्छ। त्यो चाहिँ एउटा प्रशासकको एउटा नभई नहुने, उच्च प्रशासकको नभई नहुने गुण हो। त्यो त्यसले लार्जर लेभलमा नेपाली प्रशासन, जो नेपालको जुन प्रशासन छ निजामती प्रशासन, त्यसलाई कति असर गरेको छ तपाईँलाई कामहरू गर्नलाई भन्ने मेरो प्रश्न हो। तपाईँहरूले धेरै अवस्थामा राजनीतिज्ञहरूलाई दोष दिनुहुन्छ हामीले काम गर्न पाएनौँ भनेर। मैले चाहिँ त्यो भनिनँ। मैले त्यसो भए किन हालत त? यदि राजनीतिज्ञहरूले अप्ठ्यारो पारेनन्, समस्या सिर्जना गरेनन् भने नेपालको निजामती सेवाको हालत किन यस्तो त? गर्न सक्थ्यो होला नि आफै। अब समग्रमा चाहिँ त्यो दुईटाको अङ्ग्रेजीमा चाहिँ सिम्बायोटिक रिलेसन भन्छ। एकले अर्को माथि चाहिँ अब निर्भरता, एउटा बिना अर्काको चाहिँ अस्तित्व नहुने खालको रिलेसन सम्बन्ध हुन्छ त्यो। अनि त्यो सम्बन्धमा चाहिँ एउटाले अर्कालाई एउटा एकदम राम्रो, यो तपाईँले के भन्दाखेरि राजनीतिज्ञले काम गर्न दिएन भन्दाखेरि के हुन्छ भने राजनीतिज्ञ भने खराबै खराब अनि प्रशासक भने राम्रै राम्रो भन्ने चाहिँ अर्थ लाग्छ। फेरि कतिपय अवस्थामा राजनीतिज्ञहरूले म त एकदम काम गर्न खोजिरहेको थिएँ, अब कतिपयले भन्नुहुन्छ उहाँहरूले ब्युरोक्रेसी चाहिँ खत्तम भन्नुहुन्छ। त्यसले के अर्थ लगाउँछ भन्दाखेरि राजनीतिज्ञ भने राम्रै राम्रो अनि यो सिभिल सर्भिस भने खराबै खराब, त्यो हुँदै होइन। सिम्बायोटिक रिलेसनसिप भनेको त्यहाँ दुईटैका चाहिँ। मेरो फेरि पनि प्रश्न मैले यसलाई फोकस हुन चाहेँ भने पोलिटिसियन्सहरूको कुन लेभलको दबाब तपाईँहरूले बिहोर्नुपर्छ, खप्नुपर्छ काम गर्नलाई, कति असहज हुन्छ? त्यो फरक फरक मान्छेको फरक फरक लेभलको दबाब हुन्छ होइन। कोही मान्छे सहज ढङ्गले बुझ्ने हुन्छ, कोही मान्छेहरू चाहिँ नबुझ्ने हुन्छ, अनि कोही चाहिँ अब यो प्रशासकहरू नहुने काम पनि हुन्छ हजुर भनेर एकदम चाहिँ त्यो ऐन कानुन नियम प्रक्रिया प्रणालीहरू मिचेर अनि त्यो चाहिँ काममा सघाइदिने हुन्छ। अनि कोही मान्छेहरूले चाहिँ होइन यो चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ। त्यसकारण यो राजनीतिज्ञ समग्र भन्ने होइन, व्यक्ति व्यक्तिमा चाहिँ त्यसको भिन्नता हुन्छ, प्रशासकमा पनि भिन्नता हुन्छ, क्षमतागत हिसाबले पनि फेरि व्यक्ति व्यक्तिमा भिन्नता हुन्छ। तपाईँले जस्तो कुनै तपाईँ राजनीतिज्ञ हुनुभयो, म कर्मचारी भएँ भने तपाईँले मलाई भनेको विषय मैले कसरी सम्बोधन गर्ने अथवा तपाईँलाई मैले कसरी सन्तुष्ट बनाउने, कहिलेकाहीँ तपाईँको काम नगरेर पनि म सन्तुष्ट बनाउन सक्छु। त्यो मेरो क्षमतामा भर पर्ने कुरा हो। मसँग जब त्यो क्षमता भएन भने या तपाईँसँग सम्बन्ध बिग्रिन्छ या चाहिँ मैले तपाईँलाई दोष दिएर म चाहिँ पन्छिन्छु, अथवा तपाईँले मलाई चाहिँ मेरो मसँग भएको गुणलाई एकदम चाहिँ मजाले झिकेर अनि तपाईँको आफ्नो उद्देश्य हासिल गर्नेमा प्रयोग गर्न सक्नुभयो नेताको हिसाबले भने तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब त्यो रिलेसन राम्रो हुन्छ, नत्र त्यहाँ बिग्रिन्छ। अब नेपालमा भ्रष्टाचार छ छैन भन्ने प्रश्नको जिज्ञासा म तपाईँसँग राख्दिनँ, किनभने संसारले देखियो धेरै भ्रष्टाचार हुने देशहरूमा नेपाल पनि पर्यो। नेपाल बिग्रनु अथवा यो हदसम्मको भ्रष्टाचार हुनुमा दोषी राजनीति गर्नेहरू कि तपाईँको कर्मचारी तन्त्र? अनि त्यसरी पिन पोइन्ट गर्न सकिँदैन। यसमा चाहिँ मैले त कि नागरिक समाज अथवा यो नागरिक समाज भन्ने त होइन, त्यसो मैले भ्रष्टाचारमा उदान भन्ने गरेको छु। मैले त्रिखुट्टी हुन्छ नि, तिनवटा खुट्टा मिलेर भ्रष्टाचार हुन्छ। एउटा राजनीतिक नेतृत्व, अर्को कर्मचारी, अर्को चाहिँ भ्रष्टाचारमा संलग्न हुने अर्को पक्ष छ त्यो व्यवसाय अलिक बढीको छ। बढी नै तिनवटा सुन्नु न, एउटा तिनवटा खुट्टा हुन्छ होइन, तपाईँको एउटा खुट्टा कमजोर हुँदा बित्तिकै त्यो भ्रष्टाचार चाहिँ मौलाउन सक्दैन। किन म व्यवसाय गर्छु तर मैले भ्रष्टाचार म घुस दिन्न भने मेरो कामै हुँदैन त हो। अब तपाईँ चाहिँ त्यहाँ चाहिँ तपाईँले मलाई एउटा व्यवसायले त्यही सोध्नुहुन्थ्यो, मेरो चाहिँ मलाई भन्सारमा मेरो सामान चाहिँ 6 महिना रोकियो, मैले भन्सारमा घुस दिन्न भन्दा भनेर एउटा चाहिँ डिस्टिलरीको व्यापार गर्ने एकजना ठुलो नामी नेपालको व्यवसायीले म सहसचिव भएको बेलामा ठुलो समारोहमा भन्नुभएको थियो। अनि मैले चाहिँ त्यसो भए ठिकै हो, तपाईँले त्यहाँ चाहिँ घुस दिएर लिएर आएर तपाईँको व्यवसाय फाइदा हुन्छ भने दिएर लिएर आउन चाहनुहुन्छ र तपाईँ व्यवसायमा फाइदा लिन चाहनुहुन्छ भने यो कुरै नगर्नुहोस्। तर भ्रष्टाचार निवारण र नाफाघाटा चाहिँ त्यो दुईटा तुलना गरेर के गर्दाखेरि हुन्छ भनेर जाने विषय चाहिँ होइन, सँगसँगै जाने विषय चाहिँ होइन। तपाईँ यदि व्यवसाय गर्दै हुनुहुन्छ, म चाहिँ भ्रष्टाचार गर्दिनँ भन्नुभयो भने तपाईँको पहिलो सिद्धान्त भ्रष्टाचार नगर्ने, नगराउने, कसैलाई घुस नदिने, नखाने भन्ने हुन्छ, तपाईँले अनैतिक काम नगर्ने भन्ने। अनि त्यसपछि तपाईँको व्यवसाय सञ्चालन कुरा आउँछ। व्यवसाय सञ्चालन गर्दा सुन्नु, मैले तपाईँलाई अझै भन्छु, व्यवसाय सञ्चालन गर्दा तपाईँलाई च्यालेन्जेस, चुनौतीहरू आउँछ नि। त्यो चुनौती खेप्नको लागि तपाईँ कति तयार हुनुहुन्छ, त्यसको आधारमा तपाईँ भ्रष्टाचार विरोधी अभियानको अभियन्ता हुन सक्नुहुन्छ कि सक्नु भन्ने कुरा मात्रै हो। कर्मचारीमा पनि त्यही हो। म भ्रष्टाचार विरोधी अभियन्ता हुनको लागि
मैले धेरै कुराको चुनौती खेप्नुपर्छ। म चुनौती खेप्न तयार भएँ भने म अभियन्ता, म चुनौती खेप्न तयार भइनँ भने सहयोगी, अनि चुनौती खेप्ने त कुरै छैन, म त्यसमा चाहिँ अब मिलेमतोमै लागेँ भने चाहिँ त अब भ्रष्टाचारको ओदानको एउटा खुट्टा। त्यसकारण तपाईँले भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि मेरो व्यवसाय गर्न थालेको थिएँ, मैले घुस खुवाइनँ भने त कामै हुँदैन। त्यसको मतलब यहाँ अहिले जति पनि व्यवसाय भएर काम भइरहेछन् तिनी सबैले घुस खुवाएछन्। त त्यो बिन्दुमा पुग्नु पर्यो होइन। त्यसकारण कुरो चाहिँ के हो भन्दाखेरि यदि तपाईँले म एउटा एथिक्समा बसेर व्यवसाय गर्छु, म कसैलाई घुस व्यवसायको कुरा भयो। अब ओदानको त 3टा खुट्टी मध्ये एउटा खुट्टी जुन कर्मचारी तन्त्र छ नि, त्यो एउटा खुट्टीमा भ्रष्टाचार नहुनलाई तपाईँका पहलहरू के भइरहेछन् त्यो भनिदिनुहोस् न। अब यो एउटा खुट्टीलाई भ्रष्टाचार नगराउनको लागि चाहिँ गर्ने प्रणालीका कुराहरू गर्दा व्यक्तिको विशेषको पछाडि गएर साध्य त हुँदैन, तर प्रणाली विशेषको कुराहरू गर्दाखेरि भ्रष्टाचार हुने एउटा वातावरण हो। त्यो वातावरण भने के हो भने धेरै जसो भ्रष्टाचार अँध्यारोमा हुन्छ, टेबल मुनि हुन्छ, दिउँसै हुन्छ, अँध्यारोमा टेबल मुनि हुन्छ। सुन, अँध्यारो भने चाहिँ के हो भन्दा अपारदर्शिताको कुरा हो। त्यसकारण सरकारी कर्मचारीले गर्ने कामलाई बढीभन्दा बढी पारदर्शी बनाउन सक्यो भने भ्रष्टाचार न्यून हुन्छ। उल्टा हुने हो त्यसलाई। कहाँ भ्रष्टाचार हुन्छ? अँध्यारोमा। अब उज्यालो बनाइदिने भने के हो त पारदर्शिता ल्याउने। एउटा हामी पारदर्शिताको प्रणालीबाट जाने प्रयास गरिरहेछौँ। तपाईँलाई मैले अघि चाहिँ भने यो सरकारी अड्डाहरूमा लेखनदासको माध्यमबाट अनि भ्रष्टाचार भइरहेछ भनेको तपाईँ चाहिँ कुनै मालपोतमा जग्गा पास गर्न जानुभयो भने एउटा लिखत पास लेखे बापत कति पैसा दिनुपर्छ भन्ने कसैलाई थाहा छैन। उसले 5000 भनिदियो, तपाईँले 5000 दिएपछि त्यो पैसा चाहिँ लेखनदास र कर्मचारीको बिचमा लेनदेन भयो भने त त्यो त अँध्यारोमा भयो, तपाईँलाई थाहा हुँदैन। अब तपाईँले एउटा कागज लेखे बापत अधिकतम कति रुपियाँ लिन पाउँछ भनेर तपाईँको चाहिँ एउटा लेखनदासको सीमा तोकिदियो भने, एउटा प्याना पेपर लेखे बापत यति लिन पाउँछ भनिदियो भने तपाईँ एज अ ग्राहक। लेखनदासले कति भ्रष्टाचार गरे होला र? लेखनदासले सबैभन्दा ठुलो चाहिँ माध्यम हो त्यो। लेखनदासले भ्रष्टाचार गर्यो होइन, ऊ माध्यम हो। त्यहाँबाट तपाईँ मालपोतको कुरा गर्दा त्यही नै हो। मालपोतको कुरा गर्दाखेरि पनि तपाईँले माध्यम त्यही नै हो। त्यो माध्यमलाई उसले गर्ने काम चाहिँ पारदर्शी बनाइदियो भने तपाईँ त्यहाँ सेवा लिन जाँदा तपाईँले के भन्नुहुन्छ भने यसको बापत त म यति तिर्नुपर्ने, भन्दा बढी तिर्नु पर्दैन, त्यसकारण म तिमीलाई दिन सक्दिनँ, बढी ल्याऊ भने के कारण ल्याऊ भनेर सोध्न पाउँछ। अब कहाँनिर चाहिँ लेखनदासले गरेको भ्रष्टाचार भन्दा पनि ठुल्ठुलो स्केलमा हुन्छ भन्नुभयो भने, जस्तो चाहिँ सेवा लिन जाने पनि भ्रष्टाचारमा इन्भल्भ भयो, सेवा दिने पनि इन्भल्भ भयो भने चाहिँ तपाईँको यसले काम गर्दैन। यो प्रणाली लेखनदासको काम प्रणालीले। सुन्नु न, मैले तपाईँले अघि भनेको कुरा सोकिया छैन। यो एउटा खुट्टालाई चाहिँ भ्रष्टाचारविहीन बनाउनको लागि एउटा अलिकति पारदर्शी बनाउने, उनीहरूका कामलाई चाहिँ बढी उत्तरदायी बनाउने। दोस्रो चाहिँ भ्रष्टाचार अहिले के भएको छ भने कम जोखिम बढी फाइदा हुने व्यवसाय। बिल्कुल। अब त्यसलाई उल्टाउनलाई के गर्ने? बढी जोखिम अनि कम फाइदा हुने व्यवसाय। त्यो भने के हो भन्दा जहाँ भेट्यो त्यहीँ समाउने र कडाभन्दा कडा कारबाही गर्ने। कहिलेबाट गर्नुहुन्छ यो? अनि कहिलेबाट होइन, त्यो अहिले हामीले तपाईँलाई अब गएको चाहिँ 8 महिनामा सरकारको पहलमा सरकारले इनिसिएट गरेर भ्रष्टाचारकै कारबाही गरेका केसेसहरू 200 जति छन्। अहिले कुनै सेवाग्राहीले कुनै मन्त्रालय अथवा विभागमा जाँदाखेरि काम गर्दाखेरि कसैले घुस माग्ने आशय देखाएर काम रोक्यो भने र उसले तत्काल त्यहाँको हाकिमलाई यो जानकारी गरायो भने तपाईँको मन्त्रालयले अथवा तपाईँको सरकारले काम गर्छ, कारबाही गर्छ, पक्का गर्छ, पक्का गर्छ। एउटा कुरा। दोस्रो कुरा चाहिँ के भने तपाईँको हामीले तपाईँलाई मैले अर्को पनि जानकारी गराउँ, यस्तै पब्लिकहरूका गुनासा कहाँ गर्ने भन्ने ठाउँ नपाएर अनि आफ्नो हाकिमलाई भन्न जाँदा उसले पनि कुरा सुनेन भनेर पब्लिकहरूका धेरै गुनासो आएको कुरालाई मनन गरेर नै हामीले 24 घण्टा जनताको गुनासो र उजुरी सुन्ने व्यवस्था गरेको। कसरी सुन्नु? त्यो हेलो सरकार कक्षमा अहिले 24 घण्टा तपाईँका गुनासा 24 घण्टा चलिरहेछ। गएको सुनिन्छ मात्रै, त्यहाँ उनीहरूले भनिदिनु पर्छ कि कार्यान्वयन पनि हुन्छ? तपाईँलाई अर्को पनि के भन्न खोजेँ भने हामीलाई गत वर्ष चाहिँ 17,000 एक वर्षमा 17,000 उजुरीहरू आए हेलो सरकार कक्षमा। कार्यान्वयन कति भयो? हामीले 11,000 उजुरीहरू फर्सआउट गऱ्यौँ। अब धेरै मान्छे के भन्छन् भने सम्भवतः त्यो 6,000 7,000 फर्सआउट नभएका उजुरीहरू छन् नि, त्यहाँ भित्र परेका मान्छेहरूको आवाज बाहिर आउँछ र यो कामै गरेन, यो हेलो सरकार नभए हुन्छ भन्ने पनि आवाज आउँछन्। मैले के भन्ने गरेको छु भने हेलो सरकार नभएको भए सम्भवतः ती 11,000 गुनासाहरू फर्सआउट हुन्थेनन्, उजुरीमाथि सुनवाई हुन्थेन। त्यसकारण 11लाई 12 कसरी बनाउने, 13 कसरी बनाउने भन्ने कुरामा सोचौँ। तर यसको नकारात्मक प्रचारबाट कसैलाई पनि फाइदा छैन भन्न खोजेको। उजुरी गर्ने मेकानिजम छ, संयन्त्र छ। ठिक छ। मैले तपाईँको निजामती कर्मचारी ऐनको केही बुँदाहरू यहाँलाई सम्झाउन चाहन्छु। दफा 41 मा भन्नु के छ भने निजामती कर्मचारीले नेपाल सरकारबाट निर्धारित समयमा नियमित रूपले कार्यालयमा हाजिर हुनुपर्दछ
र सकेसम्म पहिले बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित हुनु हुँदैन भन्ने छ हैन। देशका विभिन्न भागबाट आउने समाचारहरू हेर्नु भएको छ तपाईँले। तर दूरदराजमा तपाईँको सुब्बाले सिडिओको काम गरिरहेको, अहेबले अस्पताल चलाइरहेको, गाउँको चाहिँ गाविस सचिवलाई भेट्नलाई गाउँमा होइन सदरमुकाममा जाँदा पनि नभेटिने घटनाहरू छन् नि। जो कर्मचारी कार्यालय नै जाँदैनन् तिनलाई के गरिरहेछ? तपाईँको सुब्बाले सिडिओको काम गरिरहेको, अहेबले अस्पताल चलाइरहेको, गाउँको चाहिँ गाविस सचिवलाई भेट्नलाई गाउँमा होइन सदरमुकाममा जाँदा पनि नभेटिने घटनाहरू छन् नि। जो कर्मचारी कार्यालय नै जाँदैनन् तिनलाई के गरिरहेछ? अनि यहाँ चाहिँ कारण चाहिँ दुईटा कारणहरू हुनसक्छ। तपाईँले भनेको जस्तो चाहिँ दुर्गम ठाउँमा कर्मचारीको पदस्थापनै नगरेको कारणबाट त्यो चाहिँ पदहरू खाली भएर कर्मचारी त्यसमा फोकस हौं। अनि दोस्रो चाहिँ जो कर्मचारी त्यहाँ कार्यालयमा खटाइएको छ त्यो सरकारी कामकै सिलसिलामा बाहिर गएको पनि हुनसक्छ। दोस्रो हैन, त्यो बाहेकको हकमा। तेस्रो अवस्थामा चाहिँ सरकारी कर्मचारीहरू बिना जानकारी र बिना बिदा स्वीकृति सरकारी कार्यालयमा अनुपस्थित भएको अवस्थामा पहिलो पटक भयो भने स्पष्टीकरण सोधेर चेतावनी दिने, दोस्रो वा तेस्रो पटक गर्यो भने चाहिँ कडा विभागीय कारबाही गरी पनि रहेछौँ हामी। अब त्यो सङ्ख्यात्मक हिसाबले मसँग अहिले तपाईँलाई भनेको अवस्था तर दुर्गममा चाहिँ कर्मचारीको अभाव हुने कारण चाहिँ त्यहाँ पोस्टिङ भएको कर्मचारी त्यहाँ चाहिँ एकदम सूचनै नगरिकन तालुक मन्त्रालय विभागै खबर नगरिकन भागेको अवस्था होइन। अलिअलि मिलेर तपाईँले भने जस्तो माथिल्लो निकायसँग अलिकति मिलेर बनावटी कामहरू बनाएर धेरै जसो बाहिर आइरहने एउटा केस, त्यस्तो बेलामा कारबाही गर्न अप्ठ्यारो हुन्छ। माथिकोसँग समेत मिलेर कागज मिलाएको अवस्थामा एउटा त्यो। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि त्यो अहिले हामीले दुर्गम क्षेत्रमा कर्मचारी नहुनुको मुख्य कारण चाहिँ जति पनि हाम्रो निजामती कर्मचारीको पदपूर्तिको साइकल हुन्छ त्यो अब अधिकृत तहको पदपूर्ति वर्षमा एकचोटि मात्रै हुन्छ अनि सहायक तहको पदपूर्ति वर्षमा दुईचोटि हुन्छ। त्यो खाली भएपछि लोकसेवा आयोगमा भरेर पठाउनुपर्छ। खालीको त्यो चाहिँ फारम भरेर त्यसको आधारमा उसले विज्ञापन गर्छ, विज्ञापनको आधारमा जाँच लिन्छ। एक वर्षको साइकलमा खाली चाहिँ भइरहन्छ। होइन, मसँग तपाईँसँग मेरो धेरै प्रश्नहरू छन् मुकेशजी, समय सिद्धिसक्यो, हामी एकदम फोकस्ड हौँ। यो भनिदिनुहोस्, भोलि डोल्पामा अथवा जुम्लामा अथवा जाजरकोटमा दुर्गम जिल्लाहरूमा यदि कुनै कर्मचारी आफ्नो जिम्मेवारी पाएको त्यहाँ अरू कुनै बाहनामा त्यहाँ बसिरहेको छैन र तपाईँलाई कसैले उजुरी गरे भने तपाईँले के कारबाही गर्नुहुन्छ मलाई त्यो भनिदिनुहोस्। अथवा भोलि तपाईँलाई कुनै त्यस्ता उजुरी आउन सक्छ? होइन, आइरहेका पनि छन्, त्यो आउन सक्छन् मात्रै नि, आइ पनि रहेका छन्। त्यस्तो मैले के गरेको छु भन्छु। पहिलो कुरा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवलाई सम्बन्धित कर्मचारीलाई अनावश्यक काम निकालेर बाहिर नपठाउनुहोस्, तुरुन्त ड्युटीमा पठाउनुहोस्। र मेरो सचिवालयबाट र प्रधानमन्त्री कार्यालयबाट कि स्पेशल केसेसहरूमा हामी मोनिटर पनि गर्छौँ। 1 महिना 15 दिन पछि त्यो मान्छे पुग्यो कि पुगेन, गयो कि गएन भनेर। खास गरी अस्पतालहरूमा त्यस्ता ठाउँहरूमा सूचना आयो भने हामी चाहिँ त्यहाँ मान्छे पुग्यो कि पुगेन, हाजिर भयो कि भएन भनेर पनि सोधखोज पनि गरिरहेछौँ, हामीले गर्छौँ पहिलो। दोस्रो चाहिँ त्यो प्रमुख जिल्ला अधिकारीलाई नसोधिकन जिल्ला नछोड्नु, त्यसको स्वीकृति बिदा स्वीकृति नगराई जिल्ला नछोड्नु भनेको छ। त्यस्तो अवस्थामा सम्बन्धित सचिवलाई त्यो स्पष्टीकरण सोध्नलाई निर्देशन दिने गरेका छौँ, भोलि पनि दिन्छौँ। तर दोस्रो पटक त्यस्तो दोहोऱ्याएको अवस्थामा उसलाई विभागीय कारबाही पनि हुन्छ र कार्य सम्पादन उसको चाहिँ बढुवाको लागि चाहिने कार्य सम्पादन मूल्याङ्कनको नकारात्मक मूल्याङ्कन पनि हुन्छ। अर्को दफामा तपाईँको यो निजामती कर्मचारी ऐनको अर्को दफामा निजामती कर्मचारीले आफूभन्दा माथिका कर्मचारीहरूलाई आदर गर्नुपर्छ, उसको आदेशहरू पालना गर्नुपर्छ भन्ने एउटा भनाइ छ। तर अब कर्मचारीले सचिवको टेबल फुटाइदिन थाले होइन यार। त्यो वास्तवमा चाहिँ 62-63 को आन्दोलनपछि चाहिँ अलिकति चाहिँ त्यो अब अनुशासनका खास गरी कर्मचारी वृत्तहरूमा कतिपय अवस्थामा सङ्गठित ढङ्गले अनुशासन उल्लङ्घन गर्ने परिपाटीहरू चाहिँ बढ्या छ। यो एकदमै चिन्ता लाग्दो अवस्था हो। जो जनताको सेवाको लागि सरकारी अड्डामा सरकारकै तलब खाएर आएको हुन्छ, उसले चाहिँ काम नगरेर सरकारकै सम्पत्ति फुटाउनेतिर जाने जस्तो दुर्भाग्यपूर्ण स्थिति चाहिँ 62-63 पछि चाहिँ अलिकति बिचमा अलिकति बढेर गएको थियो। अहिले त्यो बिस्तारै त्यो क्रम चाहिँ अलिक कम हुँदै गएको छ, तर पूर्ण रूपमा निमिट्यान नभएको अवस्था चाहिँ होइन।
त्यस्ता कर्मचारीलाई कारबाही पनि गर्नुहुन्छ कि फेरि राजनीतिक हस्तक्षेप भएर? होइन, अब त्यहाँ समस्या कस्तो हुँदो रहेछ भने केही घटनाहरू घटे। म गृह मन्त्रालयमै भएको बेलामा चाहिँ केही कर्मचारीले कुनै एकजना सचिवलाई कुट्यो भन्ने कुराको जानकारी आयो, सूचना आयो। आएपछि मैले तत्कालै तपाईँले जाहेरी भन्छ किटाइनी जाहेरी दिनुहोस्, म चाहिँ कारबाही गर्छु भनेको थिएँ मैले। उहाँले मान्नु भएन। केही त्यसपछि चाहिँ म मुख्य सचिवै भइसकेपछि पनि केही कार्यालयहरूमा चाहिँ त्यस्ता किसिमका घटनाहरू भएको भन्ने अनौपचारिक सूचना चाहिँ आइरहने, तर कुनै पनि विभागीय प्रमुख अथवा कुनै पनि कर्मचारी चाहिँ त्यो उजुरी लिएर चाहिँ नआउने। उजुरी लिएर आउने क्रममा उहाँहरू अझै पनि के भन्नुहुन्छ भने यो उजुरी दिएपछि तपाईँले त अहिले एउटा सानोतिनो कारबाही गरिदिनु होला, अब यो चाहिँ धेरै कतातिर छन्, अराजक छन्, मलाई बाहिर कुट्लान् के गर्लान्, मलाई चाहिँ डर छ, म दिन सक्दिनँ भन्नुहुन्छ। त्यसकारण त औपचारिक ढङ्गले कारबाही गर्न चाहिँ तर त्यो भयो पनि त्यो एउटा व्यक्तिको भयो भन्दा पनि तपाईँको तन्त्रको भयो हो नि, तन्त्रमाथि विश्वास नभएको हो नि होइन? हो, हामीले कारबाही गर्छौँ भन्ने अथवा कारबाही गरिसकेपछि यो निमित्तान्न हुन्छ भन्ने विश्वास नभएको, मलाई एउटा कुरा भनिदिनु, एउटा विश्वास नभएको एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ जो उजुरी गर्नुपर्ने ठाउँमा बसिरहेछ नि ऊ चाहिँ असङ्गठित छ। बिल्कुल होइन। अनि अर्को चाहिँ सङ्गठित मासले आफ्नो सङ्गठनको बलको भरमा जुन किसिमको ज्यादती गरिरहेको छ र त्यसलाई राजनैतिक रङ दिएर अथवा राजनैतिक कभर दिएको छ, बिल्कुल त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। तपाईँले प्रसङ्ग उठाउनु भयो, तपाईँ भनिदिनुहोस् नेपालको कर्मचारी तन्त्र तपाईँहरूले चलाउनुहुन्छ कि ट्रेड युनियनले चलाउँछ? चलाउने नै हिसाबले त त्यस्तो कुरा नगरौँ, तर यो चाहिँ राजनैतिक दल र आस्थाका आधारमा निजामतीभित्र ट्रेड युनियन हुनु चाहिँ नेपालको लागि सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। किनभने निजामती सेवा ऐनमा अर्को पनि लेखेको छ, तपाईँले त्यो दफा यहाँ कोट गर्नु भएन, यहाँ चाहिँ कोही पढ्नु भएन। निजामती सेवा ऐनमा निजामती सेवाको कर्मचारीले शपथ खाँदाखेरि चाहिँ यो कुनै राजनैतिक दल, आस्था, क्षेत्र, लिङ्ग, वर्ण, जातिको आधारमा चाहिँ भेदभाव नगर्ने गरी शपथ खाएको हुन्छ, जुलुसमा जान्छ। अब ऊ चाहिँ अब त्यो चाहिँ अब कुनै दलकै जुलुसमा जाने त बरु अब नदेखेर जाने होला। म कुनै दलको सङ्गठन हो भनेर अब पहिचानसहितको ब्यानर लिएर अनि चाहिँ कार्यालयमा साइनबोर्ड टाँगेर बसिरहेको छ कानुनी ढङ्गले, त्यो पनि वैधानिक ढङ्गले, त्यो दुर्भाग्यपूर्ण हो। त्यसले चाहिँ त्यो सङ्गठित मासलाई उत्तेजक हुन, अराजक हुन, बलपूर्वक आफ्ना कुराहरू लागू गराउन, त्यसैको आधारमा आफ्नो स्वार्थपूर्ति गराउनको लागि त्यसलाई चाहिँ बल मिलिरहेछ। त्यसमा अलिकति हाम्रो पाटोमा कमजोरी के छ, माथिल्लो निकायमा जो चाहिँ त्यो दबाबमा यस्ता कामहरू भयो भने पनि उजुरी दिन नजाने असङ्गठित मास छ, त्यसको कमजोरी चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो राजनैतिक दलसँग पुग्नका लागि चाहिँ माध्यम तिनीहरूलाई प्रयोग गरिदिन्छ उसले। अब प्रयोग गरिसकेपछि उसलाई चाहिँ अलिकति हेप्ने र दबाउने डर चाहिँ भइरहन्छ। अथवा म कहिलेकाहीँ लोभमा केमा फस्छु भने म यो सङ्गठनलाई बिचकाएँ भने सम्भवतः कुनै दलसँगको मेरो फोकस हो। त्यसो भए तपाईँले स्वीकार्नुभयो कि नेपालको निजामती सेवामा जुन यो ट्रेड युनियन आयो एउटा मुलुकको लागि दुर्भाग्य? मैले ट्रेड युनियन भनिनँ, राजनैतिक आस्थाका आधारमा नेपालको कर्मचारी तन्त्रभित्र राजनैतिक दलगत आस्थाका आधारमा खोल्ने ट्रेड युनियन खोल्न दिनु कुरा चाहिँ दुर्भाग्यपूर्ण हो। र यसले नेपाली यो सेवाग्राहीले पाउने सुविधाहरूमा ठुलो असर परेको छ। एकदम यो त कुनै सिद्धान्त संसारभरि चल्ने निजामती प्रशासनको सिद्धान्तको विपरीत छ। मैले अघि नै भने निजामती प्रशासन मैले के शपथ खाएको छु भने म कुनै राजनैतिक दल आस्थाका आधारमा मैले भेदभाव गर्दिनँ भनेको छु, मैले लाग्दिनँ, राजनीतिमा लाग्न पाइँदैन भन्ने छ त्यहाँ आचरणमा। तपाईँको करिब 80,000 कर्मचारी कुनै एकजना भेटिन्छ राजनीतिमा नलागेको मान्छे? तपाईँले कसलाई राजनीति भन्नुहुन्छ? भोटै हालेको विषयलाई राजनीति जुलुसमै देखिन्छन् नि होइन? जिल्लातिर जानुभयो, शहरमै जानुभयो, 80,000 पार्टीका जुलुसहरूमा त्यो 80,000 चाहिँ होइन। कति हजार? 80,000। अब त्यो चाहिँ बेसिकली चाहिँ शाखा अधिकृत तहसम्म चाहिँ सरकारले छोडिदियो। त्यो शाखा अधिकृत तहसम्मको सङ्ख्या चाहिँ मोटामोटी तपाईँको चाहिँ हुन्छ त्यस्तै 80% भन्दा माथि हुन्छ। अब योभन्दा बाहेक अब त हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनकै बेलामा पनि कर्मचारीले भोटै माग्दिरहेको घटना पनि पाइन्छ होइन? अर्को दुर्भाग्यपूर्ण हो, यही हो मैले भन्न खोजेको। निजामती कर्मचारी कुनै राजनीतिमा लाग्न पाइँदैन भन्ने एउटा निजामती सेवा ऐनमा व्यवस्था, अनि यो ट्रेड युनियन सामूहिक सौदाबाजी सहितको ट्रेड युनियन भनेर दियो। यो ट्रेड युनियन चाहिँ राजनीतिक आस्थाका आधारमा आउँदैन भन्ने आधारमा दिएको होला, तर भइदियो के भन्दाखेरि दलगत हिसाबले ट्रेड युनियनहरूको जन्म भयो र पार्टीहरूले त्यसलाई मलजल गरे। त्यो चाहिँ दुर्भाग्यपूर्ण स्थितिले अहिलेको मात्रै निजामती प्रशासनलाई बिगारेको छैन, निजामती प्रशासनको सिद्धान्तको विपरीत गइरह मात्रै चुनावमा पनि तपाईँले भनेको चुनावमा पनि अब भोट मागिदिए भने के गर्ने भन्नु होला। अब उसको आस्था जे छ त्यही भोट माग्छ नि, उसले त्यतैतिर लाग्न प्रयत्न गर्छ नि त। मलाई एउटा कुरा भने कहिले कहिले यसरी पनि केही प्रसङ्ग आउन सक्छन्, कुनै सुधारक कसैलाई सहयोग पुग्न सक्छ तपाईँ जस्तो मान्छेलाई,
तपाईँ एज अ मुख्य सचिव तपाईँको बहसमा छ तपाईँको कुनै कर्मचारी चुनावका बेलामा कुनै राजनीतिक दलको झन्डा बोकेर कसैको भोट माग्न हिँडिरहेछ अथवा भोलि हिँड्यो भने त्यसलाई तपाईँले कारबाही गर्ने कुनै हैसियत छ तपाईँको अथवा त्यो सम्भावना रहन्छ? अब एकजना दुईजना 2, 8, 10, 15, 20, 100, 50 जना हिँड्यो भने त कारबाही गर्ने हैसियत रहन्छ मसँग। अलि सानो सानो त तपाईँलाई मैले होइन सानो त ठुलै तहको ठुलो भने अधिकृत भन्दा माथिको जाँदैन, त्यो त माथिको गयो भने सजिलो हुन्छ कारबाही गर्नु, किनभने थोरै हुन्छ, तपाईँ पिन पोइन्ट गर्न सक्नुहुन्छ। तपाईँले एकजना दुईजना 150 मान्छेहरू गयो भने चाहिँ मैले तपाईँलाई म इमान्दारपूर्वक भन्छु, यो जनतालाई ठग्नु बेकार कुरा हो, ठग्नु त्यो गर्न सकिन्छ होला। तर तपाईँले भने जस्तो अहिले 80,000 ट्रेड युनियनमा सुन्नु 80,000 के अरे 80% भन्दा बढी विभिन्न दलगत हिसाबले विभाजित ट्रेड युनियनमा आबद्ध सङ्गठनका सदस्यहरू छन् नि। अब तिनीहरू नै त्यो चाहिँ राजनैतिक हिसाबले झन्डा बोकेर गयो भने कसलाई कारबाही गर्ने? 80,000 कारबाही गर्ने प्रणालीभित्र पनि त्यही हुन्छ, गरिने भित्र पनि त्यही हुन्छ। मैले गर्ने चलाउने त त्यही संयन्त्र हो। तर त्यसमा तपाईँलाई कारबाही गर्न पर्यो भने मैले तपाईँलाई नै फाइल लिएर आउनुहोस् भन्नुपर्ने स्थिति हुन्छ। कार्यालयमा बाँकी कोही हुँदैन, कारबाही नगर्न पर्ने मान्छे। यति स्याड कुरा त नगर्नुहोस् न। त्यसकारण होइन मैले भने अलिकति पोजिटिभली अलिकति कन्स्ट्रक्टिभली यसलाई कम गर्नलाई कुनै सम्भावनाहरू छ? तपाईँले राजनैतिक दलको झन्डा बोकेर हिँडेको आधारमा मात्रै चाहिँ कारबाही गर्दाखेरि केही केसेसहरू ट्रेस आउट भयो भने डेफिनेटली कारबाही गर्न सकिन्छ मैले भने। तर मास स्केलमा गइदियो भने चाहिँ गाह्रो हुन्छ भने मैले त्यो असम्भवै पनि। एक्ज्याक्टली। अब मैले यो ऐनको दफा कति कोट गरिरहँ है, तर पनि एउटा भन्नै पर्ने चाहिँ यो ऐनको दफा 50 मा कर्मचारीलाई प्रदर्शन र हडताल गर्न प्रतिबन्ध लगाइएको छ भनेर लेखेको छ। तर अरू त छोडिदिनुहोस्, अब मैले अघि मफसल भनिरहेको थिएँ, अब सिंहदरबार भित्रै कर्मचारीले हडताल नाराबाजी जुलुस हुन्छ मन्त्रालयभित्रै, तिनलाई केही कारबाही गर्नु भएको छ तपाईँले अथवा त्यसलाई निरुत्साहित गर्नलाई? ठ्याक्कै अब तपाईँले चाहिँ अब अघिल्लो अब हडताल ठ्याक्कै तपाईँले भनेकै जस्तै गरी हडताल नाराबाजी जुलुस चाहिँ पछिल्लो कालखण्डमा गएको 2-2.5 वर्षमा चाहिँ एउटा इन्सिडेन्ट भएको छ। गत वर्ष निजामती सेवा दिवस मनाउने क्रममा अस्थायी करार र ज्यालादारीका कर्मचारीहरूले त्यही सिंहदरबारभित्रैको कार्यक्रम समारोह स्थलमा आमसभा स्थलमा केही नाराबाजी र पाम्पलेट्सहरू फ्याँकेका थिए। त्यो क्रममा चाहिँ प्रहरीले केही दर्जन मान्छेहरूलाई चाहिँ प्रदर्शनकारीहरूलाई समाएर लगेर चाहिँ कस्टडीमा राखेर अनि उनीहरूलाई चाहिँ यस्तो क्रियाकलापमा धेरैले म संलग्न छैन, मैले होइन भोलिबारमा तपाईँले मलाई समाउनु भयो भनेको आधारमा ठीक छ। आज उपरान्त कसैले गरे भने तपाईँको छोडियो, त्यसकारण त्यो त कारबाही गर्नुपर्ने हुन्छ, कारबाही गर्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जो मान्छे ट्रेड युनियनमा लाग्छ उसले चाहिँ त्यो काम गरिरहनु पर्दैन कार्यालयमा, जहाँ तलब खाएर जहाँ बस्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अब एउटा अर्को दुर्भाग्यपूर्ण निर्णय चाहिँ जो मान्छे ट्रेड युनियनमा छ, जो पदाधिकारी छ, त्यो केही चाहिँ दुर्भाग्यपूर्ण दुईटा क्लज चाहिँ दुर्भाग्यपूर्ण भयो। एउटा चाहिँ मन्त्री परिषदले निर्णय गरेर ट्रेड युनियनका 5-5 जना, यो चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनका 5-5 जना पदाधिकारीलाई सरकारी कार्यालयमा जान नपर्ने, ट्रेड युनियनको काममा बसेर चाहिँ उनीहरूले गर्न पाउने भनेर निर्णय गरियो। भलै उनीहरूले काम चाहिँ गरेका थिएनन्, तर अब अहिले मन्त्री परिषदले औपचारिक ढङ्गले उनीहरूलाई चाहिँ त्यो अधिकार दिएको अवस्था रह्यो। तर त्योभन्दा धेरै मान्छेले काम नगरिएको अवस्था थियो एउटा, त्यो कारणले पनि अलिकति त्यसलाई चाहिँ अब प्रोभोक गर्यो। दोस्रो चाहिँ के छ भन्दाखेरि केन्द्रीय स्तर ट्रेड युनियनका पदाधिकारीहरूलाई उसको त्यो चाहिँ ट्रेड युनियनको काममा बाधा पर्ने गरी चाहिँ सौरो गर्न नपाइने भन्ने क्लज राखियो। अनि त्यसले पनि चाहिँ अब त कुनै एउटा अड्डामा बसेर ऊ निरन्तर राजनीति गरिरहने भयो, काम नगर्ने अवस्था भयो, ऊ चाहिँ होस्टाइल भएर बसिदिएको अवस्था हो। यो दुईटै प्रोभिजन्सहरू, एउटा ऐनमा भएको प्रोभिजन, एउटा चाहिँ मन्त्री परिषदले गरेको निर्णय, त्यो दुईटै कुराहरू गलत थिए। ठिक छ। यो निजामती ऐनले नि यो सरकारी गाडीहरूमा चढेर बिहामा, भोज भतेरमा छोराछोरीलाई विद्यालय जानलाई दिन्छ ऐनले? दिँदैन। एउटा कुनै मान्छेले, नागरिकले जसले कर तिर्छ, जसलाई चिन्ता लाग्छ सरकारी गाडी दुरुपयोग भएको, यदि उसले आफ्नो टोलमा अथवा समाजमा काहीँ कुनै भोज भतेरमा गना लगाएर श्रीमती लिएर हिँड्दै गरेको अवस्था देखियो अथवा छोराछोरीलाई विद्यालय पुर्याउँदै गरेर दुरुपयोग गरेको देखियो अथवा बिदाका दिन कुनै भट्टी अगाडि सरकारी गाडी देखियो भने एउटा नागरिकले कसलाई उजुरी गरे भने कारबाही हुन्छ भनिदिनुहोस् न। त्यो तत्कालै चाहिँ हेलो सरकार कक्षमा भनिदियो भने चाहिँ हामी तत्काल त्यो चाहिँ कारबाही गर्छौँ। त्यति प्रभावकारी प्रक्रिया छ त्यो? छ एकदम। तपाईँलाई मैले एकदम यहाँ तपाईँ मार्फत त्यसको विटनेसहरू जुटाउनु पर्छ कि पर्दैन? होइन पर्दैन, फलानु के पनि भन्नु पर्दैन, तपाईँ फलानु यस्तो अगाडि यसरी दुरुपयोग भएको छ भनिदिनुहोस् भन्यो भने
हेलो सरकार कक्षले ट्राफिक प्रहरीलाई भन्छ अनि ट्राफिक प्रहरीले त्यो चाहिँ गाडी नियन्त्रणमा लिन्छ। तर तपाईँ एउटा चाहिँ जस्तो भन्नु हेलो सरकारको मलाई एकचोटि नम्बर भनिदिनुहोस्। त्यो हेलो सरकारको नम्बर चाहिँ 1111 4वटा 1 त्यसमा पैसा लाग्दैन नेपालभरिबाट जहाँसुकैबाट 4वटा 1 मा फोन गर्दाखेरि जो मान्छे निजामती कर्मचारी अथवा जहाँ भ्रष्टाचार भएको छ, जहाँ घुस मागिया छ, जहाँ सरकारी सम्पत्तिको दुरुपयोग भएको छ, 4वटा 1 मा दर्शक श्रोताले कसैले पनि नागरिकले फोन गरे भने तपाईले कारबाही गर्नुहुन्छ। हो एकदम। अनि तपाईँलाई मैले अर्को के भन्न खोजेँ भने अघि चाहिँ जुन बिहा व्रतबन्ध पार्टी पास्नी यस्तो कुराहरूमा सरकारी गाडी लिएर गएको कुराहरू भन्नुभयो, त्यो एउटा वास्तवमा चाहिँ वाटर टाइट लाइन चाहिँ बोर्डर लाइन एउटा कुनै कतिपय अवस्थामा व्यावहारिक ढङ्गले म आफैलाई इमान्दारीले तपाईँलाई म के भन्छु भने राति म 8 बजीसम्म अफिसमा बसिरहेको म कुनै एउटा सामाजिक कुनै पनि चाहिँ अब काममा यस्तो विकृतिको यो दिउँछ सरकारी अवधिमा एकदम गहना लगाएर समय कम छ। मलाई एउटा कुरा भनिदिनुहोस्, कर्मचारीहरूले पनि आफ्नो सम्पत्ति विवरण दिनुपर्छ होइन? हो, दिया छन् सबैले? बुझाएको छन् र नबुझाएको मान्छेहरूलाई चाहिँ नबुझाएको कर्मचारीलाई गत वर्ष चाहिँ 5-5 हजार दण्ड पनि गरेको थियो। त्यति दण्डले पुग्छ? तपाईँले प्रमोसन रोक्नु भएको छ कसैलाई? होइन, अब त्यो ऐनमै भएको व्यवस्था हो त्यो 5000 दण्ड गर्ने भन्ने। अनुगमन गर्नुहुन्छ कि हुन्न बिचमा यसले कति सम्पत्ति जोड्यो भनेर? त्यो अनुगमन गर्ने अधिकार चाहिँ वास्तवमा अब त्यो कानुनी हिसाबले अलिक कमजोर पनि छ। त्यो अनुगमन अख्तियारले चाहिँ सम्पत्तिको अनधिकृत सम्पत्तिको उजुरी आयो भने छानबिन गरेर त्यो सम्पत्ति विवरण खोलेर अध्ययन गर्छ। त्यो बाहेक अरू कसैलाई चाहिँ सम्पत्ति विवरण खोलेर हेरेर त्यसको लेखाजोखा गर्ने अधिकार चाहिँ कानुनले नदिएको हुँदाखेरि व्यक्तिको सम्पत्तिको गोपनीयताको हकको कारणले गर्दाखेरि हामी गर्न नसकेको अवस्था हो। कानुनमै चाहिँ त्यो हिसाबको व्यवस्था गर्नुपर्ने जरुरी छ। अहिले हामीले सतर्कता केन्द्रको ऐन चाहिँ बनाउँदैछौँ नयाँ। त्यो सतर्कताको केन्द्रको ऐनमा चाहिँ उसले सम्पत्ति विवरण बुझायो कि बुझाएन भनेर अनुगमन गर्ने कुरा चाहिँ राखियो। त्यो बुझाएको चाहिँ खाम सिलबन्दी गोप्य भनेर राखेको हुन्छ, खोल्ने अधिकार चाहिँ दिएन। त्यसकारण सतर्कता केन्द्रमाथि विश्वास नभएर पनि होला त्यहाँ चाहिँ अलि क्रेडिबल संयन्त्र नभएर त्यहाँ अलि उच्च स्तरको क्रेडिबल विश्वासिलो संयन्त्र बनाएर त्यो संयन्त्रलाई चाहिँ निश्चित प्रतिशत चाहिँ सम्पत्ति विवरण हरेक वर्ष चाहिँ खोलेर अनि त्यसको तुलनात्मक अध्ययन गर्नुपर्ने भन्ने बाध्यात्मक अवस्था राख्नलाई चाहिँ राछौँ हामी। मलाई एउटा कुरा भनिदिनुहोस्, अहिले जति पनि विकृतिको कुराहरू गर्यौँ नि हामीले, तपाईँ अब अरू कति वर्षसम्म मुख्य सचिव रहिरहँदाखेरि यी कुराहरू सुन्नु पर्दैन? जति पनि विकृतिको कुराहरू गर्यौँ नि हामीले, तपाईँ अब अरू कति वर्षसम्म मुख्य सचिव रहिरहँदाखेरि यी कुराहरू सुन्नु पर्दैन? जनता सेवाग्राहीले सहज रूपमा सेवा पाउँछन् र यी विकृतिहरू कम भएर जान्छन्। अथवा कसले के गर्यो भने तपाईँलाई सहयोग पुग्छ? पाठकजी, अब तपाईँले सहयोग त अब यस्तो विकृति विसङ्गतिभित्र हरेक नागरिकले लड्नुपर्ने हो एउटा कुरा होइन, तपाईँको एक्लो जिम्मा होइन म भन्दैछु एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि कानुनी हिसाबले जसले जहाँ जहाँ जे अधिकार र कर्तव्य निर्वाह गर्नुपर्ने हो, जे अधिकार पाएको छ त्यो अधिकार कर्तव्यनिष्ठ भएर पुरा गरिदिँदाखेरि पनि हुने हो। दोस्रो मेरो अपेक्षा, त एकदम धेरै भेग अपेक्षा भयो। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि जसले त्यस्तो आफ्नो दायित्व पुरा गरेन नगरेको अवस्थामा चाहिँ हामीले शून्य सहनशीलताको नीति नागरिकले पनि अवलम्बन गर्नुपर्छ। होइन, आफै ठगियो भने पनि हामी जाँदैनौँ कि भन्न, अरूलाई गाली गर्छौँ तर आफू ठगिएको विषय आनन्दले मजाले चाहिँ त्यसलाई बाइपास गर्छौँ। अथवा कोही अर्को ठकिरहेको भए म त परेको छैन भनेर हामी चाहिँ त्यसलाई इग्नोर गर्छौँ, जोखिम उठाउँदैनौँ। किन जोखिम मोल्ने? बेकारमा यो कहाँ हुन्छ, कसले गर्छ भने सब नकारात्मक कुरा गर्छौँ। नकारात्मक कुरा गरेर त त्यसको समाधान निस्किँदैन। त्यसकारण नागरिकप्रतिको अपेक्षा के हो भन्दाखेरि उहाँहरू पनि शून्य सहनशीलताको नीति, म कसैको अन्याय अत्याचार घुसखोरी भ्रष्टाचारको क्रियाकलापको सहन गर्दिनँ, अरूलाई गरिरहेको पनि सहन गर्दिनँ, त्यस्तोको लागि चाहिँ म लड्छु भन्ने किसिमको नागरिकहरूमा पनि चेतना र जागरुकता जरुरी छ। र यो कर्तव्य पालना नगर्नेहरूलाई दण्ड दिने कुराहरू पनि छ। अब समय सीमै तोकेर यतिखेर चाहिँ सबै कुराहरूको निदान हुन्छ भन्ने कुराहरू त होइन। यो राजनीति, यो भ्रष्टाचार त एउटा ठाउँमा छ तर प्रभावकारिता पनि शून्य जस्तै भयो होइन। तपाईँ आफै एकचोटि चाहिँ प्रधानमन्त्रीसँग चाहिँ एउटा चेपाङ बस्ती जानुभयो, त्यहाँको समस्या देखेपछि चामल पठाउनु भयो, त्यो चामल कुनै सरकारी कार्यालयमा रह्यो, कुहियो, त्यो चेपाङले खान पाएन, पछि त्यो चेपाङ आयो, कुहिएको चामल देख्यो
आँसु निकाल्यो अनि रुँदै घर गयो, उसले त्यो गेडो खान पाएन होइन। तर अर्को कुरा तपाईँले त्यसपछिको आधा स्टोरी भन्नु भएन। त्यो कुराको जानकारी आइसकेपछि त्यो चामल लगेर कुहाउने गाउँ विकास समितिको सचिवको तलबबाट चामल किनेर स्थानीय विकास अधिकारीले लगेर चेपाङहरूलाई वितरण गर्नुभयो। त्यति गर्दा मात्रै पुग्छ? होइन, अब एक्सन त त्यही हो नि। अपराध गरेको गल्ती गरेको मान्छेलाई दण्ड दिएर त्यति दण्डले पुग्छ? त्यो त तपाईँले देख्नु गएर कारवाही गर्न भ्याउनु भयो। होइन, अब नदेखेको छली कारवाही गरेर त्यस्तो त कुरा होइन। तपाईँले के हो भन्दा निरुत्साहित गर्ने नै त्यही हो। अरूलाई गर्ने अरूले त्यो नगरून् भन्नको लागि नै यो हामीले चाहिँ सामान्यतया मिडियाहरूले धेरै प्रचार गरिदियोस् भन्ने चाहेको हामीले यति कुरा पनि। हामीले राम्रो काम गऱ्यौँ भनेर होइन कि अरूले यस्ता गलत क्रियाकलाप नगरून् भनेर प्रचार गरिदियोस् भनेर चाहेको त्यो कुरा बाहिर आएन। त्यसकारण हामीले अहिले गर्ने नै त्यही हो। अहिले उसले चाहिँ जिम्मेवारी लापरवाहीपूर्ण काम गरेको कारणले ऊ दण्डित भयो। त्यो धेरै एक किसिमको चाहिँ एकदम सबभन्दा बढी प्रभावकारी दण्ड त्यही थियो। उसले लगेर खाएर मासेर भ्रष्टाचार गरेको भए भ्रष्टाचारको कारवाही हुन्थ्यो। अकर्मण्य भएको कारणबाट हानि नोक्सानी परेको कुरा उसबाट भराएर चाहिँ नागरिकलाई जनतालाई त्यो चाहिँ सेवा दियो। त्यो सबभन्दा ठुलो प्रभावकारी दण्ड चाहिँ अरू के हुन्छ? ठिक छ, म तपाईँ गृह सचिव हुँदाखेरिको एउटा घटना सम्झिन्छु। तपाईँले त्यति बेला चाहिँ प्रहरीको सरुवा बढुवा सुधारदेखि यो विदेशी कूटनीतिज्ञलाई भेट्दाखेरि पालना गर्नुपर्ने आचार संहिताका धेरै कुराहरू आएका थिए। अहिले कहाँ पुग्यो? त्यो रोकियो? कुनै हस्तक्षेप के गाह्रो छ कि क्या यस्तो कुराहरू कार्यान्वयन गर्न? होइन, अब त्यो चाहिँ त अब अहिले ठ्याक्कै त्यो के भइरहेछ भनेर एकदमै के छ भन्ने कुराहरू गृह मन्त्रालयको संयन्त्रलाई सोध्ने र उहाँहरूसँग तपाईँहरूले पनि भेरिफाई गर्ने कुरा हो। त्यो मैले आफैले बोल्ने विषय चाहिँ होइन। तर कूटनैतिक आचार संहिताको चाहिँ एकदम मलाई खुसी लाग्छ। अनि अहिले राम्रोसँग पालना गर्ने सरकारी निकायहरूमध्ये गृह मन्त्रालय चाहिँ एक नम्बरमै छ। म आफैले पनि गरिरहेको छु प्रधानमन्त्री कार्यालयमा। त्यो चाहिँ मैले सुरुवात गरेको चाहिँ अहिले निरन्तरता जुन चाहिँ छ त्यो चाहिँ एउटा खुसीको कुरा हो विदेशीहरूलाई भेटघाट गर्नेमा। जहाँसम्म राजनैतिक हस्तक्षेप र सरुवा बढुवालाई व्यवस्थित गर्ने कुरा छ, प्रहरी प्रशासन अपराधीसँग मिलेर पैसा नउठाउनको लागि उसलाई चाहिँ त्यहाँ पोस्टिङमा जाँदाखेरि अनि त्यो चाहिँ लेनदेन गर्ने दलालहरू मार्फत चाहिँ त्यस्ता कारवाही गर्ने प्रक्रिया बन्द गरेको त्यति मात्रै हो गरेको। त्यो सुधारले चाहिँ प्रहरीमा एक किसिमको आशाको सञ्चार पनि ल्यायो। त्यही हो कुरा। अर्को सम्झिन्छु, तपाईँ मुख्य सचिव हुनु अघि प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि नि यो आर्थिक सहायता स्वास्थ्य उपचार मन्त्रीहरूले जथाभावी फजुल खर्च गर्न नपाउने भनेर अलिकति एक्टिभली लाग्नु भएको थियो। मुख्य सचिव भएपछि के अलिक बढी भारी भयो, यतापट्टि अलिकति ध्यान पुगेन, अलिक गर्न नसक्नु भएको भन्ने टिप्पणी छ? एउटा कुरा चाहिँ त्यो जिम्मेवारीको कुरा पनि हुन्छ। अब धेरै मान्छेहरूको अपेक्षा चाहिँ कस्तो हुँदो रहेछ, मुख्य सचिव चाहिँ कानुनको हिसाबले एउटा मात्रै कानुन प्रयोग गर्छ। एउटा कानुनको प्रयोग गर्छ। त्यो कानुन भनेको सुशासन सम्बन्धी ऐनमा एउटा थोरै उसको भूमिका छ। मुख्य सचिवको भूमिका चाहिँ क्याबिनेट फङ्सन भन्छ, मन्त्री परिषदका फङ्सनमा बढी केन्द्रीकृत हुन्छ। ऊ मन्त्री परिषदको सदस्य सचिव। मैले कोअर्डिनेसनबाट भन्सुनबाट इम्प्याक्ट चाहिँ ज्यादै धेरै इम्प्याक्टको अपेक्षा गर्न चाहिँ हुँदैन। जति तपाईँले कानुन किन बनाइएको हुन्छ भन्दाखेरि जनतालाई अब सहज ढङ्गले सेवा सुविधा दिन, गलत गर्नेलाई दण्ड गर्नको लागि कानुन बनाइन्छ। त्यो कानुनको प्रयोग चाहिँ निश्चित तोकिएको अधिकारीले मात्रै गर्न पाउँछ, अर्कोले गर्न पाउँदैन। मन्त्रालय स्पेसिफिक कामको विषयमा चाहिँ सचिवले गर्दाखेरि जति धेरै उसले इम्प्याक्ट दिन सक्छ त्यति मुख्य सचिवको ध्यान पनि त पुग्दैन। होइन, मैले यो प्रश्न उठाएको कारण मन्त्रालय तपाईँलाई मैले के भन्न खोज्छु भने नि 26वटा मन्त्रालयमा भएका विकृति विसङ्गतिहरूमा म एउटा मन्त्रालयको एउटा केस मात्र लिएँ भने पनि 26वटा केस हुन्छ। एउटा मुख्य सचिव भ्याउँछ? त्यो भ्याउँदैन। त्यसकारण हामी त धेरै नोटिसमा आएका नेसनल लेभलका टिपिकल केसेसहरूमा समन्वय गर्ने अलिकति कहिलेकाहीँ दबाब दिन सक्छ सचिवहरूलाई। कहिलेकाहीँ चाहिँ यो किन नगरेको भनेर सार्वजनिक रूपले उसलाई आलोचना गर्न सक्छ। ठिक छ, तपाईँको यो 26वटा जुन मन्त्रालय छ नि अथवा विभागहरू छन् नि, सुशासनको नमुना भएको गर्व गर्न लायक कुनै एउटा मन्त्रालय अथवा विभाग छ तपाईँसँग? त्यस्तो त एकदमै अन्याय हुन्छ। त्यो एउटा मात्रै विभाग यस्तो नमुना लायक छ भनेर सुधारका प्रयासहरू धेरै मन्त्रालयका सचिवहरूले गरि पनि रहनु भएको छ। त्यो हामीले चाहिँ मन्त्रालयको कार्य सम्पादन सूचक बनाएर अनि मन्त्रालयको चाहिँ असार मसान्त साउनमा चाहिँ अनि समग्रमा गरेको काम, एउटा दुईटा कुरा होइन, समग्रमा गरेको कामको चाहिँ मापन गरेर उहाँहरूलाई चाहिँ एउटा सूची दिउँला भनेर हामी चाहिँ अहिले काम चाहिँ त्यसरी गरि चाहिँ रहेछौँ। अब अहिले यो अवस्थामा चाहिँ एकदमै सुशासनकै नमुना भनेर
भन्न त गाह्रै हुन्छ। कुनै सुधार गर्ने खालको साह्रै भ्रष्ट मन्त्रालय भनेर लिस्ट गरेको एकदमै त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन नगरेको, यसमा तत्काल रिफर्म गर्नुपर्छ भनेर लिस्ट गरेर द्रुत काम गरिरहेको कुनै मिनिस्ट्रीहरू पनि छन्? होइन, अहिले हामीले चाहिँ बढी जोखिम भएका ठाउँहरू हामीले आइडेन्टिफाई गरेर पहिचान गरेर नै त्यो चाहिँ क्षतिपूर्ति सहितको कुन विभाग कुन नागरिक बडापत्रमा त्यो के भन्छ हामीले क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गरेको चाहिँ बढी जोखिमयुक्त ठाउँ भनेर हो। जोखिमयुक्त भन्छौँ हामी, भ्रष्टाचारका लागि बढी जोखिमयुक्त, त्यहाँ जाने ग्राहक ठगिने सम्भावना बढी हुने ठाउँ भनेर हामीले पहिचान गरेका 5वटा विभाग मैले नाम लिएँ। ती विभागहरूमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र पहिलो उसमा स्टेपमा हामीले चाहिँ त्यहाँ इन्ट्रोड्युस गरेको। योलाई चाहिँ अहिले हामी अरू विभागहरूमा विस्तार गरेर जानुपर्छ। सम्भवतः तपाईँको त्यो जुझारुपन अथवा तपाईँसँग केही चेन्ज गर्न सक्ने एउटा कारणले विश्वास गरेर होला मन्त्रीले खाइरहेको विद्युत प्राधिकरणको अध्यक्षको पदमा मुख्य सचिवलाई लगेर राखिएको छ। अब अलिअलि आश गरे हुन्छ लोड सेडिङ घट्छ, बत्ती बाल्न पाइन्छ भनेर हामीले? तपाईँलाई मैले एउटा एकदमै तपाईँ अब पब्लिकले धेरै लामो समय लोड सेडिङ लिइरहेको भोगिरहेको बेलामा अब यो चाहिँ सब्सटेन्सियली नघटेको कारणले उहाँहरूलाई चाहिँ अलि चिन्ता पनि होला। गत वर्षभन्दा यो वर्ष चाहिँ करिब 150-200 मेगावाट जति बिजुलीको माग चाहिँ बढेको थियो, तर आपूर्तिमा चाहिँ जम्मा थपिएको 30 मेगावाट मात्रै हो। 200 मेगावाट बढेको, 30 मेगावाट थपिएको। तपाईँको गत वर्षभन्दा त लोड सेडिङ धेरै बढी हुनुपर्ने हो नि, तर हामी चाहिँ एक दिन 14 घन्टा भएको, नत्र भने हामी चाहिँ अहिले 12 घन्टा लोड सेडिङ राखेका थियौँ, अब अहिले 10 घन्टा झारेका छौँ। गत वर्ष यही पिरियडमा 12 घन्टा लोड सेडिङ थियो, नम्बर 1। ब्युटिफुल, बधाई छ तपाईँलाई। अनि दोस्रो चाहिँ तपाईँलाई म के भन्छु भन्दाखेरि यो सबै विद्युत आजको भोलि उत्पादन हुँदैन। विद्युत उत्पादनको अहिले मैले योजना बनाएँ भने लोड सेडिङ घट्ने चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष पछि योजना बन्दैछन्, तर योजना होइन। अहिले हामीले के गर्यौँ भने यो गएको 3 महिनामा विद्युत चुहावटबाट विद्युत प्रणालीमा थपिएको बिजुलीको परिमाण लगभग 5 मेगावाट छ। 5 मेगावाट भनेको अहिलेको हिसाबले 1 अर्ब बराबरको परियोजना निर्माण गरे सरको काम चाहिँ 3 महिनामा हामीले गरेका छौँ। त्यो चाहिँ हामीले गएको हप्ता मात्रै सार्वजनिक गऱ्यौँ। तेस्रो गएको हप्ता मात्रै हामी चाहिँ विद्युत महसुल नतिरेका ग्राहकहरूसँग 40 करोड रुपियाँ गएको 3 महिनामा उठायौँ हामीले। 40 करोड रुपियाँ 50,000 भन्दा बढी मान्छेहरूलाई एक्सन ल्याएको छौँ यो अवधिमा। यो अवधिमा कुनै पनि आयोजना, यो अहिले निर्माणाधीन आयोजना, विद्युत प्राधिकरण आफैले निर्माण गर्ने निर्माणाधीन आयोजना, त्यो क्रिटिकल पाथ भन्छ, प्रोजेक्ट ढिलो हुने हुन्छ नि, त्यो ढिलो हुने चाहिँ गरी कुनै पनि आयोजना चाहिँ काम अवरुद्ध भएको छैन। अब त्यसकारण अब यो अहिले सुधारको प्रोसेस भने चाहिँ के हो भन्दाखेरि यी सबै कामको चाहिँ समग्र नतिजा, अलिअलि नतिजा त तपाईँ अहिले लोड सेडिङै 10 घन्टा घटेर, अब हामी तपाईँलाई 10-15 दिनभित्र अझै यो लोड सेडिङ घटाउँछौँ हामी। ब्युटिफुल, घटाउँछौँ हामी, यही घन्टा घटाउँछौँ अहिलेकै अवस्थाबाट, अहिलेकै व्यवस्थापनबाट हो। हामीले व्यवस्थापकीय म्यानेजरियल एफिसियन्सी भन्छ, म्यानेजरियल एफिसियन्सीको बाट नै यो चाहिँ अहिले हामीले गर्न खोजेको, अरू कुनै हामीसँग कुनै जादुको छैन। तपाईँलाई शुभकामना छ। जाँदा जाँदै यसलाई अलिकति पोजिटिभ नोटले बिट मारौँ, तपाईँलाई पनि भोलि काम गर्न सजिलो होस्। तपाईँसँग यति धेरै विकृति कुरा गर्दा गर्दै पनि तपाईँका धेरै मन्त्रालयहरूमा अत्यन्तै कर्तव्यनिष्ठ एकदम इमान्दार कर्मचारीहरू पनि छन्। पोलिटिसियन्सलाई, तपाईँको सिभिल सर्भेन्ट्सहरूलाई अथवा आम मान्छेलाई तपाईँले केही आह्वान गर्नुहुन्छ तपाईँको कर्मचारी तन्त्रलाई सुधार गर्न, नेपालको निजामती सेवालाई अलिकति प्रभावकारी बनाउनलाई क्विकली? मैले सर्वसाधारणलाई आह्वान त गर्नै चाहन्छु, सबै नकारात्मक कुरा नगरिदिनुहोस्। सबै कर्मचारी बदमास, चोर, घुसिया, भ्रष्टाचारी होइनन्। त्यसकारण राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गरिदिनुहोस्, सघाइदिनुहोस्। उनीहरूको राम्रो कामको लागि प्रोत्साहन पनि गरिदिनुहोस्, उनीहरूलाई उनीहरूका राम्रा कामको प्रशंसा पनि गरिदिनुहोस्। कर्मचारीले नराम्रा काम गर्ने होइन, नागरिकलाई अर्को पनि छ, नराम्रा काम गर्ने कर्मचारीहरूलाई, गलत काम गर्ने कर्मचारीहरूलाई, भ्रष्टाचारमा इन्भल्भ हुने कर्मचारीहरूलाई माफी नदिनुहोस्, नछोड्नुहोस्। मैले किन बेकारमा दुःख पाउने, बेकारमा म किन जोखिम मोल्ने नभन्नुहोस्। तपाईँले तिनीहरूको सबै कुराको गुनासो मैले लिएर सम्बोधन गर्न नसक्ला। सरकारी संयन्त्रहरूमाथि तपाईँले विश्वास गरेर उनीहरूलाई चाहिँ गुनासो गरिदिनुहोस्। दोस्रो कुरा, र कर्मचारी साथीहरूलाई मैले चाहिँ हामी सरकारी
तलबबाट सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीले हामीले कसैको लागि काम गरिदिया होइन। तपाईँले मलाई मुख्य सचिवलाई काम गरिदिया पनि होइन, तपाईँले जनतालाई गुण लाउन काम गरे पनि होइन। यो तपाईँको कर्तव्य हो। तपाईँले आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाउनुहोस्। इमान्दारीपूर्वक निभाए बापत तपाईँले तलब पाउनु भएको छ। त्योभन्दा बढ्ता केही गर्नुभयो, त्यो इमान्दारी त भन्दा पनि बढ्ता केही गर्नुभयो भने मात्रै त्यसको पुरस्कार खोज्नुहोस्। त्यही नै मेरो हार्दिक राजनीतिज्ञहरूलाई पोलिटिसियन्सहरूले जसले तपाईँलाई अब राजनीतिज्ञहरूलाई उहाँलाई चाहिँ कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिनुहोस् र उनीहरूलाई राम्रो काम गर्ने मान्छेहरूलाई ठाउँ दिइदिनुहोस् र राजनैतिक आस्थाका र आफ्ना नजिकका नाममा चाहिँ गलत काम गर्नेहरूलाई प्रोत्साहन नदिनुहोस्, उनीहरूलाई संरक्षण नदिदिनुहोस्, भ्रष्टाचार र गलत गर्ने मान्छेहरूलाई नजोगाइदिनुहोस् र यो राजनीति गर्नलाई कर्मचारीलाई ट्रेड युनियनहरूलाई दलगत आवरणभित्र दलगत संरक्षण नदिदिनुहोस्। मेरो आग्रह चाहिँ त्यही। ठिक छ लीलामणिजी, तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजका हाम्रा अतिथि सरकारका मुख्य सचिव लीलामणि पौड्याल सहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।